यो पुरुषलाई बाहिरबाट हेर्दा राम्रो, ह्यान्डसम र स्वास्थ्य अनि भलात्मी देखिन्छ। उहाँ आफ्नो अफिसमा निरन्तर ड्युटीमा जानुहुन्छ, साथीभाइसँग बोल्नुहुन्छ, हाट बजार जानुहुन्छ। तर के तपाईँलाई थाहा छ कि यो मान्छेको भित्री अङ्गहरूमा के भइरहेको छ र उहाँको हृदयभित्र केले राज्य गर्दैछ? यी नारीलाई हेर्नुहोस्, ऊ कति राम्री सुन्दरी देखिन्छन्, तर उनीभित्र विभिन्न रोगहरूले ग्रस्त भएकी छिन्। यी रोगहरू कहाँबाट आए त? बाइबल धर्म शास्त्रले भन्दछ कि वंशर 38:5-107 भन्दछ, पापले गर्दा सबै प्रकारको रोगहरू आएको हो, र कोही कोही आफ्नै विद्रोही चालले गर्दा मूर्ख बनेर आफ्नो अपराधको कारण विपत्तिमा पर्दछ। आफ्नो शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण गरेका हुनाले यसरी रोगहरू आएको हो। तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैले परमेश्वर कहाँ दिएला र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर भनेर बाइबलले भन्दछ। यो चित्रमा हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ कि एउटा शैतान उहाँको हृदयमा भित्र बास गरेको छ र त्यसको वरिपरि विभिन्न जनावर देख्नुहुन्छ। यो जनावरहरू दुष्ट आत्माहरू हुन्। यिनीहरू यो शैतानको अधीनतामा रहेको छ। उहाँको शारीरिक अनुहार हाँसिलो देखिए तापनि उहाँको हृदयको अनुहार भने निराश भएको देखिन्छ। यो मान्छेलाई बेयरको भट्टीमा जान सकिने, गेम खेल्न, व्यभिचार गर्न, पैसाको रबाब देखाउन कसले सिकाउँछ? जो उसको हृदयमा भित्र शैतानिक आत्मा छ त्यसले सिकाउँछ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्ट दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। अनि त्यसै गरी यो नारीलाई हेर्नुहोस् त, ऊ कति राम्री सुन्दरी र स्वास्थ्य देखिए तापनि उनीको हृदयमा शैतानले राज्य गरेको हुनाले उनीमा टेन्सन छ, पीडा छ, गनगन छ, निराश छ, शान्ति छैन। आफ्नो कोसिसले समस्याहरू समाधान गर्न खोजिन्छन् तर सक्दिनन्। परमेश्वरको जीवित वचनले भन्दछ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेटाउनेछौ, परमप्रभु भन्नुहुन्छ। तर उहाँलाई नखोजेको हुनाले यी समस्याहरूलाई समाधान गर्न नसक्दा रोगहरूले च्याप्न थाल्छ। यीशुले भन्नुहुन्छ, बाटो सत्य जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि ऊ जीवित रहनेछन्। भन्नको तात्पर्य यीशु शरीरमा मर्नुभयो अनि फेरि शरीरमा नै पूर्ण जीवन हुनु भएर 40 दिनसम्म आफ्ना चेलाहरूलाई शिक्षा दिनुभयो अनि चेलाहरूले हेर्दा हेर्दै स्वर्ग जानुभयो। त्यसैले यीशुलाई विश्वास गरेर शरीरमा मरे तापनि आत्मामा जीवित हुनेछन्। यस चित्रमा दिएका मान्छेको हृदयको बारेमा जान्नेछौ। मयूरले मानिसको घमण्ड अहंकारलाई बुझाउँदछ। बोकोले शारीरिक कुवासमा व्यभिचार, परस्तिगमन, समलिङ्गिक अभिलाषा जनाउँदछ। सुँगुरले मतवाला, अपवित्रता, खन्चुवा, झगडालु, अल्छे, फुट, गुटबन्दी, फोहोरी बोलिरहने, अश्लील चलचित्रमा लागिरहने, पापको वास्ता नगर्ने, कछुवाले ढिलोपन, अव्यवस्थित, अल्छी, सिक्न अघि बढ्न बत्लिन नचाहने, चितुवा निर्दयी, हृदयमा घृणा, क्रोध, हिंसात्मक स्वभाव भएको हुन्छ। सर्पले बहकाउने आत्मा हो, सर्प बहकाउने आत्मा हो। चलाखी, जोखना हेर्ने, जादु टुनमुना गर्ने, तन्त्र मन्त्र बोक्सी विद्याको आत्मा हो। यो मान्छेको हृदयमा बाहिर भने स्वर्गदूत, चरा अथवा ढुकुर र आगोको जिब्राहरू देख्नुहुन्छ। यो चरा अथवा ढुकुर हो र यसको प्रतीक हो पवित्र आत्मा,
जो परमेश्वरको आत्मा हुनुहुन्छ, उहाँ सत्यताको आत्मा हुनुहुन्छ, जसले पाप र परमेश्वरको न्याय देखाउँदछ। उहाँको साथमा स्वर्गदूत हुनुहुन्छ र आगोले प्रतीक, आगोको प्रतीक परमेश्वरको प्रेम हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर अघि पनि मैले भनिसकेको थिएँ। त्यसैले यस तपाईँलाई परमेश्वरले अति प्रेम गर्न चाहनुहुन्छ। अब अर्को हेर्नेछौ, रोमी दसको नौमा हेर्नेछौ, किनकि यदि मानिसले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा स्वीकार गर्यो भने तिम्रो उद्धार हुनेछ। र युहन्ना एक नौले भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। यी दुवैजनाले आफ्नो पापहरू यीशुमा स्वीकार गरेकोले र यीशुलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गरेको हुनाले यी सबै दुष्ट आत्माहरू र अशुद्ध आत्माहरू परमेश्वरको वचन, यीशुको नाम र पवित्र आत्माको शक्तिमा उनीहरूको हृदयबाट भाग्न बाध्य भए, किनभने यीशुले कलवरीको क्रुसमा नै सबै संसारको मानव जातिको निम्ति पापको दाम तिरिदिसक्नु भएको थियो। त्यसैले अन्धकारको शासकहरू उनीहरूको हृदयबाट निस्कन बाध्य भए, अब उनीहरू स्वतन्त्र भए, कुनै शैतानिक बन्धनमा छैन, अब उनीहरू परमेश्वरको सन्तान हुने हक अधिकार पाए। उनीहरूको हृदयमा परमेश्वरको आत्माले, पवित्र आत्माले राज्य गर्न थाल्नुभयो। रोमी 12:2 भन्दछ, यस संसारको ढाँचामा नचल्ने तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुने भए उनीहरूले निर्णय गरे। र अब त्यसै गरी प्रेरित 3:9 भन्दछ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। यदि तपाईँले यीशुलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने, आफ्नो हृदयमा विश्वास गर्नुभयो भने तपाईँको उद्धार हुनेछ, अनि तपाईँको निम्ति परमेश्वरले स्वर्गदूत यीशु ख्रीष्टको नाममा पठाउनुहुनेछ र साथै पवित्र आत्मा र आगोको बप्तिस्मा हुनेछ। त्यसपछि तपाईँको हृदयबाट यी दुष्ट आत्माहरू यीशुको अधिकारमा भाग्नेछन् र तपाईँमा ज्योति चम्कनेछ। ज्योतिको सामु अन्धकारले राज्य गर्न सक्दैन, अनि तपाईँ ज्योतिको सन्तान हुनु भएको छ। त्यसै गरी यीशुमा उनीहरू नयाँ गरी जन्मनु भएको छ र ज्योतिको सन्तान हुनुभएको छ। उनीहरूको हृदयमा पवित्र आत्माले बास गर्नुभएको छ र उनीहरूलाई स्वर्गदूत पनि परमेश्वरले आत्माको सुरक्षाको निम्ति पठाउनु भएको छ। अब उनीहरू बाइबलको वचन अनुसार आफ्नो जीवन जिउन सुरु गरे। अब उनीहरूले परमेश्वरको जीवित वचन ट्याब्लेटमा र बाइबल किताबमा दिनौ पढ्न थाले। अब यीशुको नाममा परमेश्वरसँग बातचित गर्न थाले र पुरानो कुरा बितेको छ, अब यीशुमा नयाँ जीवन पाएको छ। र अब यो चित्रमा उनीहरूले आफ्नो पापहरूबाट पश्चाताप गरेर यीशुलाई आफ्नो प्रभु र मुक्तिदाता हो भनी स्वीकार गरेकोले उहाँहरूले अब यीशुसँग क्रुसमा मर्नुभयो, गाडिनुभयो र यीशुसँगै फेरि बौडी उठ्नुभयो। अब अर्को चित्रमा हेर्नुहोस्, यो चित्रमा हेर्नुहोस्, अनि नयाँ जीवन पाएपछि अबको जीवन उनीहरूले यीशुलाई सुम्पनु भएको छ। उहाँहरूको हृदयमा परमेश्वरको शान्तिको आत्मा बास गर्नु
भएको छ। उहाँहरूको अनुहारमा पनि ज्योति आएको छ, हृदयमा ज्योति, अनुहारमा ज्योति, फेरि स्वतन्त्र, स्वास्थ्यमा पनि ज्योति आएको छ। र अब अर्को चित्रमा हामी हेर्नेछौँ। यो चित्रमा उनीहरूले यीशुलाई पछ्याउन थालेपछि उनीहरूले असल फलहरू फलाउन थाले। जस्तै बाइबलको गलती 5:22 अनुसार भन्दछ, पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता हुन्। तपाईँहरूले पनि यो फलहरू फलाउन आफ्नो जीवनमा फलाउनु सक्नुहुन्छ र आनन्द र शान्तिको जीवन जिउन सक्नुहुन्छ यीशुको नाउँमा। र अब यस चित्रमा पनि हामी हेर्नेछौँ, पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्। हेर्नुहोस् विडम्बना, यो चित्रमा देखाए अनुसार उनीहरूले यस संसारको डाँचामा हिँड्न थाले। संसारको भौतिक अभिलाषामा मन लगाउने सोच यस संसारको दैवले दिए। वचनले भन्दछ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै ओबानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब यसले भन्छ, जहाँबाट म निस्केर आए त्यही आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिरहेको र सजिएको भेट्टाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7 भूतात्मा आफूसँग लिएर ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ, त्यस्तै भएको छ यिनीहरूको जीवनमा यहाँ। अब हामी अर्को चित्रमा हेर्नेछौँ। यो चित्रमा तपाईँले देख्नुहुन्छ उनीहरूले 7 मात्र होइन, अब 70 भन्दा माथि भूत आत्माहरू आएका छन् र अब उनीहरूलाई विभिन्न समस्याहरू आएका छन्। रोगहरूले फेरि सताएको छ, उनीहरूमा चिन्ता, फिग्रीको आत्माले जीवन खाइरहेको छ, घरमा जहिले अशान्ति छ, परमेश्वरको आत्माले छोडिसकेको छ। उनीहरूको जीवनमा शैतानले राज्य गर्न थालेको छ। शैतानको काम नै चोर्न, मार्न र नष्ट पार्न हो। अब हामी अर्को यो चित्रमा हेर्नेछौँ। यस चित्रमा उनीहरूले रक्सी, बियर पिउन थाले, अश्लील मजामा डुब्न थाले, परमेश्वरको खोजी गर्न छोडे, परमेश्वरलाई बिर्से। त्यसै कारणले गर्दाखेरि दुष्टले डिप्रेसनमा उनीहरूलाई लगे, ड्रग्समा 2 फसाए, अब मृत्युको आत्माले पछ्याउन थाले। परमेश्वरले आफ्ना छोराछोरीहरूलाई जहिले पनि प्रेम गर्नुहुन्छ, उहाँले आफ्नो छोराछोरीहरूलाई लामो जीवन र अनन्तको जीवन दिन चाहनुहुन्छ, तर मान्छेलाई आफ्नै इच्छामा छोडिदिनुहुन्छ। हामीले हाम्रो जीवनलाई दुष्टको निम्ति ढोका खोलिदिन्छौँ तब दुष्टले छोड्नु मान्दैन। उसले भन्छ, यो मेरो हो। शैतानले हाम्रो प्राणको दाबी गर्न थाल्छ अनि उसको काम हो नरकको आगोमा लैजानु हो। यसरी नै उनीहरूलाई शैतानले आफ्नो बसमा पारेको छ। अब केही महिना पछि उनीहरूलाई हस्पिटल लगिएको छ। यो चित्रमा हेर्नुहोस्, उनीहरूले आफ्नो गल्तीलाई स्वीकार गरेर, पापहरूबाट पश्चाताप गरेर फेरि येशूलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनी ग्रहण गरेपछि ती दुष्ट आत्माहरू, शैतानको आत्माहरू सबै येशूको नाममा निस्के। त्यसपछि फेरि उनीहरूले नयाँ जीवन पाए। उनीहरूको हृदयमा पवित्र आत्मा आउनुभयो, उनीहरूको जीवनमा शान्ति आयो,
मुहारमा ज्योति पनि आयो र परमेश्वरले हामीलाई जति गल्ती गरे तापनि यदि हामीले गल्ती गर्यौँ पाप गर्यौँ भने परमेश्वरमा अझै पश्चाताप गरेर क्षमा मागेर हामी उहाँको पाउमा पर्यौँ भने उहाँको नजिकमा गयौँ भने उहाँले हाम्रो सबै किसिमको पापहरू क्षमा गर्नुहुन्छ। अब यो चित्रमा हेर्नुहोस्, यो चित्रमा उनीहरूले परमेश्वरले दिनुभएको आयुसम्म बाँचे अनि उनीहरूको शारीरिक मृत्यु भए पनि आत्मा भने स्वर्गमा परमेश्वरले बनाएको घरमा लगियो यीशु प्रभु यस संसारमा लगियो र यीशु प्रभु यस संसारमा सबै मानिसहरूको न्याय गर्न आउनु हुनेछ। यस बेला हरेक मानिसको सबै जातिहरूको काम अनुसारको मरेका र जीवित आत्माहरूको इन्साफ गर्नुहुनेछ। यदि कुनै मानिसहरूले यीशुलाई आफ्नो प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको छैन भने वा ग्रहण गरेकाले पनि उहाँको वचन अनुसार जीवन जिएको छैन भने अथवा आज्ञा पालन गरेको छैन भने अनन्तको आगोमा हालिनेछ। तर ज जसले ग्रहण गरेको छ र उहाँको वचन अनुसार आज्ञा पालन गरेको छ भने अनन्तको जीवन दिनुहुनेछ। यस बेला यो पृथ्वी आकाश समुद्र गलिजानेछ, रहने छैन, नष्ट भएर जानेछ अनि नयाँ आकाश र नयाँ पृथ्वी देखा पर्नेछ। नयाँ जेरुसलम देखिनेछ, त्यहाँ कहिले रात पर्दैन। त्यो यरुसलमको मन्दिरमा परमेश्वर थुमा यीशु हुनुहुन्छ। त्यो सहरलाई उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो पर्दैन किनभने परमेश्वरको महिमा नै त्यसको ज्योति हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। तर थुमाका जीवनको पुस्तकमा नाउँ नलेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा घृणित काम गर्ने र दुष्ट बोल्नेको कुनै किसिमले पनि यसभित्र पस्ने छैन तर अनन्तको आगो अथवा नरकमा फालिनेछ भनेर बाइबलले भन्दछ। र त्यही कारणले तपाईँहरूले पनि यदि विश्वास गर्नुभएको छैन भने यीशुमा तपाईँले विश्वास गरिहाल्नुहोस्। समय अहिले नै हो, परमेश्वरको वचनले भन्दछ समय अहिले नै हो र तपाईँहरूको समय यो सुन्दा सुन्दै तपाईँले विश्वास गर्न सक्नुहुन्छ र उहाँलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनी तपाईँले आफ्नो हृदयमा ग्रहण गर्नुभयो र मुखले बोल्नु भएर विश्वास गर्नुभयो भने तपाईँहरूको उद्धार हुनेछ र तपाईँहरू नरकबाट जान तपाईँ बस्नुहुनेछ र परमेश्वरले तपाईँलाई अनन्तको जीवनमा लानुहुनेछ। हवस् त, सबैजनालाई जय मसीह।